Okay, angle between the lines part 2. आज चाहिँ हामीले क्लास 10 को कोअर्डिनेट ज्योमेट्रीको एंगल बिट्विन द लाइन्स को पार्ट 2 गर्दैछौँ। योभन्दा अगाडिको भिडियोमा हामीले चाहिँ एंगल दुईटा लाइन दिएको बेलामा एंगल कसरी निकाल्ने भन्ने कुरा हामीले अलरेडी गरिसकेको छौँ। प्यारल हुँदाखेरि कन्डिसन्स कस्तो हुन्छ, परपेन्डिकुलर हुँदाखेरि कस्तो हुन्छ र कस्तो कस्तो कन्डिसन्सहरुमा स्लोप कसरी निकाल्ने हैन, त्यो सबै हामीले पार्ट 1 मा गरिसकेको छौँ। आजबाट बल्ल हामीले भेरी सर्ट क्वेशन स्टार्ट गर्दैछौँ। सो प्लिज पहिला पार्ट 1 नहेरिकन पार्ट 2 बुझ्दैन, पार्ट 1 र त्योभन्दा अगाडिको इनिशियल पार्ट इन्ट्रोडक्सन पार्ट हेर्नु होला अनि बल्ल यो पार्ट 2 बुझिन्छ है त। ओके, सो आजको क्वेशन स्टार्ट गरौँ। क्वेशन 1 मा के भनेको छ भन्दाखेरि चाहिँ हेरौँ त, यो त 1 मार्क्सको क्वेशन छ। यो सबै 1 मार्क्समा सोध्ने क्वेशन्सहरु हो। If the slope of two straight lines are m1 and m2 respectively, and यहाँ चाहिँ क्वेशन मार्क भएछ है, यो चाहिँ and theta be the angle between them, है, यो चाहिँ theta हो, and theta be the angle between them, so write the formula for tan theta भनेको छ। यो सिम्पली 1 मार्क्सको क्वेशनमा बेसिकली यो कोअर्डिनेट ज्योमेट्रीबाट फर्मुला र कन्डिसन्स मात्रै सोध्छ क्या। त्यही भएर कन्डिसन्स र फर्मुला बुझ्नु भएको छ भने इट इज इनफ है। ल हामीलाई के भनेको छ त, m1 and m2 रेस्पेक्टिभली हामीलाई एंगल निकाल भनेको छ। केही गर्नु पर्दैन यसको लागि, सिम्पल हामीले फर्मुलाको जुन फर्मुला छ हामीसँग त्यो फर्मुला मात्रै लेखिदिए हुन्छ। फर्मुला हामीसँग के छ त भन्दाखेरि चाहिँ एंगल बिट्विन द लाइन्स tan थीटा इज इक्वल्स टु प्लस माइनस m1 माइनस m2 बाई 1 प्लस m1 m2 छ, 1 प्लस m1 m2 छ। बेसिकली ये फर्मुला भइहाल्यो है त। tan थीटा इज इक्वल्स टु प्लस माइनस m1 माइनस m2 बाई 1 प्लस m1 m2। यसको एन्सर यही नै सकि नै हाल्यो। अब क्वेशन नम्बर 2 मा के दिएको छ, इफ टु स्ट्रेट लाइन्स y इक्वल टु m1x प्लस c1 and y इक्वल टु m2x प्लस c2 are parallel to each other, write the relation between m1 and m2 भनेको छ। अब हामीलाई यहाँनिर इक्वेशन्स दिएको छ। इक्वेसन दिएको बेला स्लोप कसरी निकाल्ने भन्दाखेरि त हामीलाई थाहा छ हैन, अगाडिको भिडियोमा पुरा गरिसकेको छ। र अर्को हामीलाई डाइरेक्ट के पनि गर्न सक्छौँ भन्दा यो इक्वेसन यसो हेर्ने हो भने अलरेडी स्लोप इन्टरसेप्ट फर्ममा छ नि हैन, र y इक्वल टु के को फर्ममा छ त, mx प्लस c को फर्ममा छ नि त। y इक्वल टु mx प्लस c को फर्ममा छ भनेपछि डाइरेक्ट हाम्रो स्लोप भनेको m को पोजिसनमा जुन हुन्छ त्यो नै हाम्रो स्लोप हुन्छ भन्ने थाहा छ। भनेपछि यहाँ हाम्रो अलरेडी m को जग्गामा के छ, m1। सो इनिशियल स्लोप m1 इज इक्वल्स टु कति छ, m1 नै भइहाल्यो। यहाँनिर m1 इक्वल्स टु m1 नै भइहाल्यो। र m2 भनेको कति छ, m2 हैन। म अर्को तरिकाले गर्छु भन्नुहुन्छ भने चाहिँ सिम्पली नै त्यो गरेर सबै इक्वेसनलाई एकातिर राखौँ हैन। y लाई एकातिर लिएर आयो भने के हुन्छ त, m1x माइनस y प्लस c1 इक्वल्स टु 0 हुन्छ। अब यसको स्लोप निकाल्ने फर्मुला मैले कसरी सिकाएको थिएँ त भन्दाखेरि अगाडिको भिडियोमा स्लोप m इज इक्वल्स टु, अहिले यहाँ m1 नै लेखिदिएँ मैले, m1 ड्यास गर्छौँ हैन, m1 ड्यास इज इक्वल्स टु के हो त, माइनस x कोएफिसिएन्ट बाई y कोएफिसिएन्ट थियो। अब माइनस x कोएफिसिएन्ट भनेको यहाँ कति छ, नेगेटिभ अफ m1 छ, अपन y कोएफिसिएन्ट भनेको -1 भइहाल्यो। माइनस माइनस क्यान्सल्स आउट, रिमेन्स वाट, m1 भइहाल्यो। अब यहाँ हेरौँ न, m1 ड्यास भनेपछि अघि मैले जुन भनेको थिएँ नि y इक्वल टु mx प्लस c, यो डाइरेक्ट आउँछ भने यति लङ प्रोसेस किन गर्ने भन्ने कुरा मात्रै हो मेरो चाहिँ है। त्यो पनि होइन म यसरी नै गर्छु भन्नुहुन्छ भने चाहिँ यु क्यान डु इट लाइक दिस है त। अब मैले जसरी m1 ड्यास निकालेँ हजुरले त्यसरी नै m2 ड्यास पनि निकाल्नु अनि गर्नु है। ल हामीसँग अब m1 र m2 को भ्यालु आइसके पछाडि जुन के आउँछ त, m1 र m2 को भ्यालु, m1 ड्यासको भ्यालु m1 आउँछ भने m2 ड्यासको भ्यालु m2 आउँछ। अब हामीलाई के थाहा छ, प्यारलल हुनको लागि कन्डिसन के थियो गरे, जब तिनीहरूको स्लोप बराबर हुन्छन् तब मात्र त प्यारलल हुन्छन्। भने पछाडि दे आर प्यारलल only if m1 dash equals to m2 dash। यहाँनिर m1 m2 क्वेसनमै m1 m2 भएको भएर चाहिँ मैले यहाँ ड्यास युज गरेको है, कन्फ्युज नहुनु होला। अब भने पछाडि म यहाँ के गर्न सक्छु त, m1 ड्यासको जग्गामा कति छ m1 र m2 ड्यासको जग्गामा कति छ m2। दिस इज आवर एन्सर। सिम्पल छ है, त्यसरी गाह्रो केही पनि छैन। अब क्वेसन नम्बर 3 पढाउँदा क्वेसन नम्बर 3 मा हामीलाई के भनेको छ भन्दाखेरि इफ टु स्ट्रेट लाइन y इक्वल्स टु m1x एन्ड c प्लस c1 एन्ड y इक्वल्स टु m2x प्लस c2 आर परपेन्डिकुलर। परपेन्डिकुलरलाई कहिलेकाहीँ अर्थोगोनल पनि भन्न सक्छ। इट बोथ मिन्स द सेम थिङ, त्यो कुरालाई चाहिँ झुकिनु भएन है त। हो, अब यसमा चाहिँ के दिएको छ, परपेन्डिकुलरको लागि पनि त हामीले त निकाल्नु पर्ने त, फर्स्टमा के निकाल्नु पर्ने हो त, स्लोप नै निकाल्नु पर्ने हो, जुन कि हाम्रो फर्स्ट इक्वेसनको स्लोप त m1 नै भइहाल्यो। किनकि यो र यो दुईटा इक्वेसन सेम छ नि त, दुईटा इक्वेसन सेम छ भने स्लोप पनि सेम हुन्छ। भने पछाडि अब के भयो, यसको अगाडिको स्लोप पनि m1 भइहाल्यो, पछाडिको स्लोप पनि m2 भइहाल्यो। अब हामीले फर परपेन्डिकुलर भन्दा अगाडिको कोर्समा के कन्डिसन्स पढेको थियो त, फर परपेन्डिकुलर हामीसँग कन्डिसन के थियो, m1 ड्यास डट m2 ड्यास इज इक्वल्स टु -1। हामीले अगाडि चाहिँ m1 डट m2 इक्वल्स टु -1 पढेको थियो हैन। तर अहिले यहाँ
मैले अघि पनि रिपिट गरिहालेँ M1 M2 नै भएको भएर मैले यसलाई अलिकति डिफ्रेन्ट गर्नको लागि ड्यास थपेको मात्रै हो है, अरू केही पनि डिफ्रेन्सेस होइन। ओके, M1 ड्यासको भ्यालु कति छ यहाँनिर M1 र M2 ड्यासको भ्यालु कति छ M2 इज इक्वल्स टु -1। सो दिस इज आवर एन्सर। बस्दाखेरि कपी पेन्सिल अथवा कपी पेन वाट एभर द्याट इज नेसेसरी त्यो लिएर बस्नु होला, यतिकै सुती पढिँदैन क्या। मतलब हुन्छ नि बेडमा सुती म युट्युब भिडियो हेर्छु अनि म सिकिहाल्छु, त्यसरी हुँदैन। यु हेभ टु बी फुल्ली इन्भल्भ स्टडिङ। कपी पेन लेखौँ, नोट लेखौँ, कता हुन्छ यसो टिप्स एन्ड ट्रिक्सहरू निस्किरहेको हुन्छ बेला बेला होइन, त्यसको चाहिँ फाइदा उठाउँ। सो पढ्ने बेलामा चाहिँ कपी पेन हातमा हुनु पऱ्यो क्या, होइन यत्तिकै युट्युब हेरेर मात्रै म त हेरेर सिकिहाल्छु, म त खतरा हो भन्ने खालको चाहिँ होइन, त्यस्तो खालको मेन्टालिटी चाहिँ नराखौ, कपी किताब हातमा राखेर पढौँ है त। ल अब क्वेसन नम्बर 4तिर जाउँ। क्वेसन नम्बर 4मा के छ, राइट द फर्मुला टु क्यालकुलेट एङ्गल बिट्विन द लाइन्स A1x प्लस B1y प्लस C1 इक्वल्स टु 0 एन्ड A2x प्लस B2y प्लस C2 इक्वल्स टु 0। यो क्वेसन र अगाडिको क्वेसन्स एउटै नै हो, तर यसमा चाहिँ के दिएको छ, इक्वेसन मात्र फरक बनाइदिएको हो। हामीलाई थाहा छ, अब हामीलाई के थाहा छ, एङ्गलको फर्मुला त हामीलाई थाहा छ नि त। एङ्गलको फर्मुला हामीसँग के छ त, tan θ इज इक्वल्स टु प्लस माइनस M1 माइनस M2 बाई 1 प्लस M1 M2, यो त हामीलाई थाहा छ नि त। अब यो फर्मुलामा चाहिने चिजहरू के छ, M1 छ र M2 छ भनेपछि फर्स्टमा हामीले के निकाल्नु पऱ्यो त, यो इक्वेसन्सहरूबाट हामीले स्लोप निकाल्नु पऱ्यो। सो लेख्दाखेरि चाहिँ इक्जाममा कसरी लेखिन्छ, यहाँ चाहिँ म इक्जाममा लेख्ने तरिका पनि सिकाइदिन्छु है। यसरी लेखिन्छ इक्जाममा चाहिँ A1x प्लस B1y प्लस C1 इक्वल्स टु 0, यसलाई इक्वेसन 1 सपोज गरिन्छ। एन्ड अर्को इक्वेसन पनि दिएको छ हामीलाई, कति दिएको छ त भन्दाखेरि चाहिँ A2x प्लस B2y प्लस C2 इक्वल्स टु 0, यसलाई इक्वेसन 2 मानिन्छ। अब हामीलाई M1 र M2 निकाल्नु पऱ्यो। अब M1 भनेको कहाँबाट हो त भन्दाखेरि फर्स्ट इक्वेसन स्लोप अफ इक्वेसन 1 द्याट इज M1 इज इक्वल्स टु फर्मुला के छ त, नेगेटिभ अफ एक्स कोफिसियन्ट बाई वाइ कोफिसियन्ट छ हामीसँग, ठिक। माइनस एक्स कोफिसियन्ट भनेको हामीसँग के भयो त यहाँनिर भन्दाखेरि -A1 अनि वाइ कोफिसियन्ट भनेको हामीसँग यहाँ के छ B1 छ, त्यही भएर B1 भयो। M1 को भ्यालु हामीसँग आयो, ठिक छ। अब लाइकवाइज अब हामीले के को निकाल्छौँ त, लाइकवाइज स्लोप अफ इक्वेसन 2 स्लोप अफ इक्वेसन 2 द्याट इज M2 इज इक्वल्स टु कति छ त भन्दाखेरि फेरि पनि फर्मुला त त्यही नै हो, एक्स कोफिसियन्ट बाई वाइ कोफिसियन्ट। अब माइनस एक्स कोफिसियन्ट भनेपछि यसको कोफिसियन्ट कति छ त, माइनसको फर्मुला त नेगेटिभ त आउने नै भयो। एक्सको कोफिसियन्ट यहाँनिर कति छ A2 छ, सो नेगेटिभ A2 बाई वाइ कोफिसियन्ट भन्ने कति छ B2। अब हेरौँ, अब हाम्रो फर्मुला के थियो न, अब चाहिँ हामीले फर्मुला युज गरौँ है त। फर्मुला हामीसँग के थियो भन्दाखेरि देन tan θ इज इक्वल्स टु हामीसँग फर्मुला इज इक्वल्स टु प्लस माइनस M1 माइनस M2 बाई 1 प्लस M1 M2 छ। ओके, अब के छ प्लस माइनस M1 को भ्यालु कति छ त भन्दाखेरि -A1 बाई B1 अनि माइनस अनि फेरि M2 को भ्यालु कति छ त भन्दाखेरि -A2 बाई B2 छ है। माइनससँग खेल गर्दाखेरि अलिकति सतर्क भएर खेल्नुपर्छ है, माइनसले डुबाइदिन्छ, मार्क्स पनि डुबाउँछ है। त्यही भएर चाहिँ माइनससँग चाहिँ अलिकति डराउनु चाहिँ पर्दैन, तर सतर्क चाहिँ हुनुपर्छ, नेगेटिभबाट जहिले पनि बचेर। A2 बाई B2, ठिक। ल यो भइहाल्यो। अब यहाँबाट यसलाई हेरौँ त, इज इक्वल्स टु अब अलिकति सिम्प्लिफाई गरौँ, प्लस माइनस यो भइहाल्यो। यो कति हुन्छ -A1, मैले एकदम डिटेलमा गरिरहेको छु, अलिअलि स्टेप जम्प गर्दा पनि हुन्छ है। यो 1 मार्क्सको क्वेसनको लागि यति ओभर डिटेल्स चाहिँ जानु पर्दैन। अब यो भयो, अब तल पनि सल्भ गर्दाखेरि प्लस माइनस इन्टु माइनस प्लस नै भइहाल्यो। A1 इन्टु A2 भनेको A1 A2 बाई B1 B2 भइहाल्यो। अब माथिको एलसिएम लिँदाखेरि के हुन्छ त भन्दाखेरि प्लस माइनस एलसिएम त लिन आउँछ नै होला है, एलसिएम लिन आउँदैन भने पनि केही प्रब्लम भएन। अब तलपट्टिको जुन यो डिनोमिनेटर्स छ नि, यो दुइटालाई चाहिँ अनलाइक हुँदाखेरि चाहिँ के गर्ने, दुईजनालाई तल मल्टिप्लाई गरिदिने अनि यसले यतापट्टि सिम्पल छ है। -A1 B2 प्लस A2 B1, ओके यो भइहाल्यो। अब डिभाइडेड बाई फेरि यहाँ पनि एलसिएम लिनु पऱ्यो, यसको डिनोमिनेटर 1 छ, यसको डिनोमिनेटर B1 B2 छ भनेपछि अनलाइक टर्म्स हुने बित्तिकै दुइटालाई मल्टिप्लाई गरिदिइहाल्ने, हाम्रो एलसिएम तिनी नै हुन्छ है। अब B1 B2 ले यतातिर मल्टिप्लाई गर्दाखेरि के भयो त B1 B2 प्लस अब 1 ले त मल्टिप्लाई गर्दाखेरि A1 A2 नै भइहाल्यो, डिभाइडेड बाई B1 B2 छ। दिस B1 B2 एन्ड दिस B1 B2 के क्यान्सल आउट। अब रह्यो के त भन्दाखेरि प्लस माइनस मैले के गर्छु, अब यो पोजिटिभ टर्म्सलाई चाहिँ म अगाडि लेख्छु है।
अब A2 B1 माइनस A1 B2 किनकि अगाडि पोजिटिभ सकेसम्म पोजिटिभ नै रहने हो क्या लाइफमा अगाडि पोजिटिभ नै लिएर आउने हो सकेसम्म अब A1 A2 प्लस B1 B2 ठिक छ सो दिस इज आवर एन्सर अब यही क्वेसनलाई कसरी पनि भइदिन सक्छ भन्दाखेरि एङ्गल नसोधेर होइन एङ्गल योसम्म चाहिँ भइदिइहाल्यो एङ्गल सोध्यो भने त यहाँदेखि यहाँसम्म भन्ने कुरा हामीलाई थाहा भइ नै हाल्यो होइन यदि एङ्गल नसोधेर डाइरेक्ट यहाँबाट के सोध्न सक्छ भन्दाखेरि चाहिँ त्यही अर्कै इक्वेसन दिएर यही इक्वेसनमा नै if these are the equation if the straight line y is equal to हाम्रो जुन छ नि सरी a1x plus b1y plus c1 equals to 0 and a2x plus b2y plus c2 equals to 0 यसको लागि चाहिँ पर्पेन्डिकुलर र प्यारललको लागि कन्डिसन के हो निकाल भनिन्छ त्यसको लागि पनि हामीले के गर्न सक्छौँ त फर्स्ट स्टेप त हामीलाई चाहियो स्लोप नै चाहियो यो च्याप्टरमा स्लोप त बिर्सिनु भएन क्या स्लोप बिर्सिनु भयो स्लोप त निकाल्ने हो कसरी हुन्छ ठिक छ ल अब हामीलाई पर्पेन्डिकुलरको लागि कन्डिसन के छ त भन्दाखेरि स्लोप निकालिसके पछाडिको कुरा है त फर पर्पेन्डिकुलर m1 डट m2 इक्वल्स टु के हुन्छ त -1 हुन्छ m1 को भ्यालु हामीले कति निकालेको -a1/b1 निकालेको हो अनि m2 को भ्यालु कति निकालेको त -a2/b2 निकालेको इक्वल्स टु के हो त -1 अब यहाँनिर हेरौँ है त अब माइनस माइनस मल्टिप्लाई गर्दा त प्लस भयो a1 a2 भयो न्युमरेटर मल्टिप्लाई गर्छ त्यस्तै डिनोमिनेटर मल्टिप्लाई गर्छ इक्वल्स टु -1 भयो है अब यो गर्दा पनि भइहाल्यो अब चाहिँ के छ भन्दाखेरि a1 a2 इक्वल्स टु -b1 b2 पनि भइहाल्यो अब यसलाई लेफ्ट ह्यान्ड साइडमा लिएर जाने हो भने के हुन्छ त a1 a2 प्लस b1 b2 इक्वल्स टु 0 इज द रिक्वायर्ड कन्डिसन फर पर्पेन्डिकुलारिटी ठिक छ पर्पेन्डिकुलरको लागि त यो रहेछ भनेपछि प्यारललको लागि कन्डिसन के होला त भनेर पनि सोध्छ त प्यारललको लागि चाहिँ द्याट इज योर होमवर्क है मैले यहाँ जसरी m1 डट m2 इक्वल्स टु -1 गरेँ हजुरहरूले के गर्ने त भन्दा m1 इक्वल्स टु m2 गर्नुहोस् m1 इक्वल्स टु m2 गरेर सल्भ गर्नुहोस् अनि ट्राई के एन्सर आउँदो रहेछ है त अनि कमेन्टमा चाहिँ भन्नु होला कि यसको लागि यो इक्वेसनको लागि प्यारलल हुँदा के हुन्छ भनेर चाहिँ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला के ल अब सोधेको छ वाट इज द स्लोप अफ अ लाइन विच इज पर्पेन्डिकुलर टु द लाइन ह्याभिङ अ स्लोप भनेर चाहिँ हामीलाई दिएको छ अब यसमा त हामीलाई सजिलो भइहाल्यो होइन किन सजिलो भयो भन्दाखेरि एउटा लाइनको स्लोप हामीलाई दिएकै छ अब हामीलाई एउटा लाइनको स्लोप दिएको छ त्यो लाइनसँग पर्पेन्डिकुलर हुने अर्को लाइनको स्लोप के हुन्छ भनेर सोधेको छ क्या इक्जाम्पलको लागि जस्तै कि यहाँ हेरौँ है त एउटा स्ट्रेट लाइन मलाई दिएकै छ स्ट्रेट लाइनको यसको स्लोप मलाई दिएको छ m1 इक्वल टु m1 m2 जे सपोज गरे पनि प्रब्लम भएन यसको भ्यालु मलाई कति दिएको छ -1/m र योसँग पर्पेन्डिकुलर हुने जुन यो लाइन छ नि लाइन 2 यसको स्लोप चाहिँ कति हुन्छ निकाल भनेको छ नि अब हामीसँग त फर्मुला त थाहा छ र यसमा स्लोप अलरेडी गिभन छ पर्पेन्डिकुलरको लागि हामीसँग के हुनुपर्छ त भन्दाखेरि चाहिँ m1 डट m2 इक्वल्स टु -1 हुनु पर्यो हो m1 को भ्यालु हामीलाई कति दिएको छ -1/m m2 भनेको कति दिएको छ त्यो त दिएकै छैन त्यो त हामीलाई निकाल्नु पर्ने छ अर्को लाइनको यो भइहाल्यो अब यो गर्दाखेरि माइनस कति हुन्छ त भन्दाखेरि चाहिँ सरी यो ओके अब यहाँ हेर्ने भने -1 इन्टु m2 गर्दाखेरि कति भयो -m2 m इन्टु -1 भनेको -m अब m2 दुईटैतिर -1 ले मल्टिप्लाई गरिदिने भने के हुन्छ त m2 इक्वल्स टु m भनेपछि m2 को भ्यालु कति रहेछ त m रहेछ भनेपछि यो लाइनसँग पर्पेन्डिकुलरको स्लोप m हुँदो रहेछ भन्ने कुरा बुझ्यो ठिक छ दोज वर द क्वेसन्स फर 1 मार्क्स है अब हाम्रो नेक्स्ट भिडियोमा चाहिँ हामीले 2 मार्क्सको क्वेसन्स गर्छौँ मैले कुरा एक्चुअली फेरि पनि रिपिट गर्न चाहेँ यो क्वेसन यो ग्रुप एमा 1 मार्क्समा चाहिँ जहिले पनि कन्सेप्ट वाइज क्वेसन नै सोध्छ है त्यो एकदमै भास्ट क्वेसन न्युमेरिकल कहिले पनि सोध्दैन नर्मल पर्पेन्डिकुलरको कन्डिसन याद हुनु पर्यो प्यारललको कन्डिसन याद हुनु पर्यो एङ्गल निकाल्ने कुराहरू याद हुनु पर्यो ठिक छ अब यो एक्युट एङ्गल अप्टिस एङ्गलहरू चाहिँ त्यो ग्रुप 2 मार्क्सको क्वेसनमा सोध्छ ग्रुप बीमा सोध्छ त म नेक्स्ट भिडियोमा कुरा गर्छु ओके सो प्र्याक्टिस मोर क्वेसन्स यदि ग्रुप एमा यस्तै अरू पनि क्वेसन्स आएको छ भने कमेन्ट सेक्सनमा लेख्नु होला आई विल मेक अ सेपरेट अब 15-20वटा क्वेसन आउँछ म फेरि छुट्टै भिडियो बनाउँछु ओके सो दिस मच फर टुडे है त